यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहबा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ मोहम्मद इस्तियाक राई। उहाँ जनता समाजवादी पार्टीका नेता हुनुहुन्छ। बाँके क्षेत्र नम्बर 2बाट निर्वाचित विघटित प्रतिनिधि सभाका सदस्य भनेर भन्नुपर्ला। उहाँसँग आज म समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु। समग्र यस मानेमा नेपालको परिवर्तित राजनीतिक सन्दर्भसँगै 62-63 को परिवर्तन र यहाँसम्म आइपुग्दा ठेस लागेको राजनीतिक तस्बिर। ठेस लागेको यस मानेमा छिन्न भिन्न भएका छन् राजनीतिक दलहरू र नेपाली जनबाट अलि टाढा टाढा भएको त्यस्तो अर्थ लाग्छ। टाढा यस मानेमा कोभिड-19 का कारण नेपालीहरू बडा दुखी छन्। त्यो नेपाली जन र नेपाल समग्र देश प्राथमिकतामा पर्नुपर्नेमा राजनीतिक दलहरू बीचको आन्तरिक झगडाले जन कम प्राथमिकतामा दलीय स्वार्थ राजनीतिक दल त्यसरी दौडधुपमा छन्। मोहम्मद इस्तियाक राई अलि नयाँ पुस्ताको व्यक्ति पनि हुनुहुन्छ। उहाँसँग आज म जसपा अनि समग्र राष्ट्रिय राजनीतिक अवस्था यसले ल्याउने परिणाम, पूर्व मन्त्री पनि भएको हुनाले अनुभवी पनि हुनुहुन्छ उहाँ। विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईसँग म पहिलो पटक कुरा गर्दैछु है। अब तपाईसँग म कहाँबाट प्रस्तुत हुन चाहे भने नि, तपाईको जसपा अर्थात् जनता समाजवादी पार्टी गयो त छिन्न भिन्न भयो। अब सुनिन्छ के भने तपाईहरूको प्रतिनिधि सभा जम्मा 34 जना हुनुहुन्थ्यो हैन? 2 जना पहिले निलम्बनमा पर्नुभयो, बाँकी हुनुहुन्थ्यो 32 जना। सुनिन्छ तपाईहरू भनेको उपेन्द्र यादव अर्थात् तपाईँ, बाबुरामजी, अशोक राईजीहरूसँग जम्मा 12 जना प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। 20 जना महन्त ठाकुर र राजेन्द्र महतोजीले लगिसक्नुभयो। तपाईहरूको औपचारिक घोषणा मात्रै अब हुन बाँकी छ। पार्टी सालाखाला फुट्यो। 2 नम्बर प्रदेशमा तपाईहरूले बर्खास्त गर्नुभयो 4 जना मन्त्रीलाई हिजोकै दिनमा। यी समग्र तस्बिर हेर्दा गरी खाने चाहिँ छाँट देखिएन। यो विश्लेषण, यो मेरो जुन देखेको म जो दृश्य र सुनेका कतिपय कुरा तपाईलाई सोधेँ, कस्तो लाग्छ तपाईँ बताउनुहोस् त ल। सर्वप्रथम म एउटा कुरा चाहिँ तपाईबाट चाहिँ असहमत के छु भने पार्टी चाहिँ अब विभाजन भयो, फुट्यो, जसपा भनेर चाहिँ जुन भन्नुभएको छ त्यो जसपा फुटेको होइन। के चाहिँ फुट्यो त यो? के प्रश्न हुनुहोस् भने हामीले 4 जना नेता अहिलेसम्म जो कि पार्टीको विधान, पार्टीको निर्णय, पार्टीको नीति सिद्धान्त, राजनीतिक दल सम्बन्धी ऐनको ठाडो उल्लङ्घन गरेका कारणले उहाँहरूलाई हामीले निष्कासित गरेका छौँ। 2 नम्बरको होइन, यहाँ केन्द्रको 4 जना ठाकुर, नेताहरूलाई शुक्ला र लगायतले हामीले निष्कासन गरेका छौँ। उहाँहरूको के थियो भने विगतका कुरा हामी छोडिदिउँ। तपाईको प्रथम संविधान सभामा म आफै निर्वाचित भएर आउँदा माधव नेपाल सरकारको नेतृत्वको सरकार बन्दा पनि एउटा तमालोपाका अध्यक्ष थिए एकजना चाहिँ सद्भावनाका थिए र त्यो बेला पनि जनता समाजवादी पार्टी मधेसी जनअधिकार फोरम नेपाल नै उपेन्द्रजी नेतृत्व गरिराख्नु भएको थियो। विभाजनको मूल मतियार भनेको यो 2 जना थिए र दोस्रो पटक पनि विभाजन हुँदा जेपीजीले विभाजन गर्दा पनि मूल मतियार उहाँ 2 जना भनेको जयप्रकाश गुप्ता, पुरानो कांग्रेस आनन्द उहाँ चाहिँ विभाजन गर्दा पनि उहाँ 2 जना नै मतियार बनेर चाहिँ बाबुराम नेतृत्वको सरकारमा जानुभएको थियो। तसर्थ उहाँहरू के र कुन उद्देश्यका तहत आउनु भएको भने त्यो प्रष्टै छ। हामीले आन्दोलन गर्दा 2 जना संघीय सरकारका मन्त्री थिए। हाम्रो आन्दोलनलाई पानीका फोका, औचित्यहीन सवाल र बेमौसमी बाजा भन्ने पनि उहाँहरूले नै भन्नुभएको थियो। जनताले निषेध गरिसकेपछि उहाँहरू दल खोलेर चाहिँ
मधेस छिर्नु भएको र सहकार्य भयो र यो अहिले चाहिँ केही 1 वर्ष 13 महिना पहिला चाहिँ जनता समाजवादी पार्टीको जुन सहकार्य भयो, सहकार्य भइसके पश्चात खास गरेर नेपालमा एउटा वैकल्पिक शक्तिको निर्माण गरौँ, किनकि यसमा मधेसबाट, जनजातिबाट, खसबाट र विभिन्न कोणबाट चाहिँ जनयुद्ध, जन आन्दोलनबाट होमिएर आएका र परीक्षणकाल पास गरेर आएका नेतृत्वहरूको एउटा समूहमा वैकल्पिक शक्ति निर्माण गर्ने उद्देश्यका तहत भयौँ। उहाँहरू अब आफै केपी ओलीले पहिलो पटक चाहिँ प्रतिगमन गर्यो भन्ने सर्वसम्मत पार्टीको निर्णय थियो। अहिलेसम्म त्यो परिवर्तित पनि भएको छैन। उहाँहरूले ओली प्रतिगमनकारी हो भनेर आफै भाषण ठोक्नु भएको हो, तर अन्तिममा फैसला आउने बेला बहाली हुँदा हुँदा चाहिँ उहाँहरूको भाषा परिवर्तित हुन गयो। अब कसको गोटी भन्नुभयो त्यो भन्न सकिन्न र परिवर्तित हुँदै गर्दा चाहिँ जब बहाल भयो भने उहाँहरूको भाषा थोरै परिवर्तन भयो र खास गरेर अदालतले जब अब वर्तमान प्रधानमन्त्रीकै मिलोमतोमा सेटिङमा भनिन्छ नेकपालाई 2 भागमा विभाजन गरिदियो, जो कि कानुनले आफ्नो क्षेत्राधिकार नागेर चाहिँ उता अब सर्वोच्च अदालतमा मान्नु पर्यो, तर क्षेत्राधिकारभन्दा बाहिर गएर 2 दल चाहिँ विभाजन भयो। त्यसपछि खेला सुरु भयो यो देशमा। खेला हुँदा पार्टीको निर्णय विपरीत सर्वेन्द्रनाथ शुक्ला र लक्ष्मणलाल कणलाई वार्ताकार समिति बनाएर पठाइयो। विवाद चुलिँदा 5 जना शीर्ष नेतृत्वले मात्रै वार्ता गर्ने भन्दाखेरि 2 जनालाई फिर्ता बोलाइएन उहाँहरूको पक्षबाट र अन्तिममा आउँदा चाहिँ धेरै विवाद हुँदा तपाईको डोलेश्वर रिसोर्टमा चाहिँ दलको नेता चुनिने, अरू दलको सहयोगमा गुण्डा मुन्द्रे चुन्द्रे सहित चाहिँ जाने भन्ने चाहिँ त्यो स्थिति देखिएपछि हामी दोस्रो पुस्ताका नेताहरूलाई दुवैतिरका एउटा पहल गर्यौँ र महन्तजी र उपेन्द्रजीले एक ठाउँमा जेठ 4 गते 8 बुन्दे एउटा चाहिँ संयुक्त प्रेस विज्ञप्ति निकाल्न लगायौँ। त्यो एकताका लागि तपाईहरुको प्रयत्न थियो। त्यो के थियो भने महन्तजीले र उपेन्द्रजीले 2 जनाले स्वीकार गर्नुभयो वर्तमान केपी ओली नेतृत्व सरकार प्रतिगमनकारी हो, तसर्थ यसको प्रतिपक्षमा हामी बस्छौँ, प्रतिपक्षी भूमिका निर्वाह गर्छौँ। 2 आफ्नै नेतृत्वमा सरकार निर्माण गर्ने अवसर प्राप्त भएको खण्डमा नेतृत्व गर्छौँ। 3 आफ्नै नेतृत्व प्राप्त नभएको खण्डमा राष्ट्रिय सहमति, सर्वदलीय होइन, राष्ट्रिय सहमतिको सरकार निर्माण हुन्छ भने त्यसमा सहभागी हुन्छौँ र आजका दिनदेखि हामीले कुनै गुट उपगुट र चाहिँ कुनै किसिमको पार्टी विधि विधान र पद्धति विपरीत गएर काम गर्ने छैनौँ। मलाई लाग्छ त्यो तपाईहरुको न्यूज रूमले न्यूज लेख्दै गर्दा त्यही महान ठाकुरजीले 15-20 मिनट नबिते होला भने राजेन्द्र महतोले दलको नेता चयन भनेको, जो कि हाम्रो पार्टीको विधानको धारा 28(3) अनुसार दलको विधान पार्टीबाट अनुमोदन नभइकिन कुनै पनि हालतमा लागू नै हुँदैन। त्योलाई चाहिँ संसद सचिवालयमा बुझाउने काम गरियो र राति त्यही दिन अब उपेन्द्रजीले फोन गर्दा 2 दिनसम्म फोन उठाइदिनु भएन। संसदको बहुमतले गर्यो तपाईहरुको पार्टी भित्रको कि यसै गर्यो त्यो? होइन, संसदको बहुमत पहिलो होइन, राजनीतिक दल सम्बन्धी ऐनको दफा 24 र 25 ले पार्टीलाई सर्वोपरि मान्छ र दलको विधान पार्टीमा व्यवस्था भएको बाहेक भन्ने छ। यानी हाम्रो दलको विधानसँग के हो भने संविधानसँग राजनीतिक दल सम्बन्धी ऐन यत्रो समयसम्म त्यो संसदीय दलको नेता किन चयन नगरिरहेको? होइन, कारण के भयो भने एकीकरण भयो। त्यही बेला केपी ओलीले विघटन गरे, होइन विघटन गरिदिए। अब विघटन गरेपछि त कुन व्यक्ति संसदको दलको नेता चुन्ने र विधान? जब चाहिँ तपाईको फेरि पुनः चाहिँ कोभिड भयो, संसदै चलेन, फेरि विघटित भयो, फेरि पुनर्बहाली भयो। पुनर्बहाली हुँदा त दलको विधान बनाउने र पार्टीबाट पारित भएपछि मात्रै त्यो अवस्थामा जाने थियो। तर अब के गरियो, गरिसकेपछि 2 दिनसम्म फोन उठाउनु भयो, किनकि राष्ट्रपतिले जब आह्वान गर्ने स्थिति सिर्जना भयो भने उहाँलाई फोन गर्दा उहाँले फोन उठाइदिनु भएन। उपेन्द्रजी बिहान उनको घरै पुग्नु भयो र अहिले अवसर प्राप्त भएको छ एउटा मधेसका लागि, इतिहास र मधेसी कम्युनिटीको लागि तपाईँ नेतृत्व गर्नुहोस्। समाचार माध्यममा सम्प्रेषण नै भएको हो मार्फत उहाँले अहिले चाहिँ यो अवस्थामा भन्न सकिन्न। त उपेन्द्रजीले भन्नुभयो 12 बजे पार्टी अफिस बालकुमारीमा आउनुहोस्, हामी पदाधिकारीहरू कम्तीमा छलफल गरौँ यो सम्बन्धमा। आउँछु भनेर भन्नुभयो, तर त्यसको घण्टा नबित्दै फेरि गुटको दलको भेला गरेर चाहिँ केपी ओली नेतृत्वका सरकारलाई ती अस्ति जेठ 4 गते तपाईको सहमति गरेको विषयको बाहेक प्रतिपक्षमा बस्ने त भनिएकै हो, तपाईहरुले पनि थाहा छ, सार्वजनिक भएकै विषय हो, कुनै एक पक्षले आरोप या प्रत्यारोपको कुरा होइन। अनि उहाँले के भन्नुभयो, हामीले केपी ओलीलाई समर्थन गर्यौं र के गरियो भने तपाईको जुन गुट उपगुट नगर्ने भन्ने थियो त्यो आफ्नै गुटको केही सांसदलाई बोलाएर संसदीय दलमा भेला गरेर चाहिँ त्यो निर्णयहरू सुनाउने कार्य गरियो। त्यो हामीले महन्तजी जस्तो जो कि उनको एउटा छवि छ,
उहाँ अब राजेन्द्रजीको कुरा नगरौँ, तर त्यस्तो गर्नु नपर्ने हो। राति उहाँ के गर्नुभयो भने त्यही दिन विभिन्न सञ्चार माध्यममा प्रत्यक्ष रूपमा अनलाइनै भन्नुभयो, परिस्थिति जन्न अवस्थामा म प्रधानमन्त्री बन्दिनँ, नेतृत्व गर्दिनँ भन्ने पनि भन्नुभयो। र 12 बजे राति किन गइयो राष्ट्रपति भने राष्ट्रपति कार्यालयमा क्यान्टिन नयाँ खुलेको छ भने चिया खाना गएको भन्ने चाहिँ समाचारहरू सम्प्रेषण भएको भने एकदमै हास्यास्पद कुराहरू भयो। र 12 बजेदेखि जुन पार्टीको बैठक डाकिएको 3 बजेसम्म आइदिनु भएन। कार्यकारिणीको बैठक बोलाउँदा पार्टीले आधिकारिक डिसिजन गरौँ भने त्यो चाहिँ सधैँ एकल संयुक्त एउटा बैठक बोलाउने भन्ने, एकल चाहिँ विज्ञप्ति निकालेर चाहिँ पार्टीको बैठक कोभिडले गर्दा दिनदनी रातभरि 12 बजे चिया क्यान्टिनमा खाना जाने, कहाँ कहाँ क्यान्टिन खुलिया छ। अनि तर चाहिँ पार्टीको आधिकारिक निर्णय गर्नका लागि कोभिड हुने भन्ने चाहिँ त्यो अवस्थाशील जित उहाँले चाहिँ पटक पटक पार्टीलाई नै अब आधिकारिक रूपमा ट्रेकमा नहिँडोस् भनेर चाहिँ खोज्नुभयो। र लाख प्रयासका बावजुद पनि उहाँले आफै गरेको 4 गते चाहिँ 8 बुन्दे सहमति विपरीत गइसके पश्चात पुरानो प्रवृत्तिका तहत पार्टीले नै विभाजनको दिशातिर र एकदमै यो प्रतिगमनका मतियार बन्न खोज्नुभयो नि। तपाईँको 12 बजे राति गएर पार्टीको नेतृत्व नै बुझाएर आउनुभयो, हाम्रो निर्णय हो भनेर आउनुभयो, हामीलाई कारवाही गरिसक्यौँ रे, यिनको सिग्नेचर पनि नमान्नुहोस् भन्ने त्यस्ता चाहिँ महन्तजी जस्ता व्यक्तित्वबाट त्यस्तो कार्यहरू भएको कारणले पार्टीले तैपनि 3 दिनको स्पष्टीकरण सोध्यो, त्यसपछि 24 घण्टे सोध्यो। उहाँको त्यसको कुनै जवाब नआइसके पश्चात बाध्यात्मक स्थितिमा पार्टी होइन केही व्यक्तिहरूलाई पार्टीले निष्कासित गरेको अवस्था हो। अब 2 वटा जवाफ दिनुहोस् तपाईँले। त्यो पहिले जब तपाईँहरूको पार्टीभित्र विवाद उत्पन्न भएको थियो नि, तत्पश्चात जनता समाजवादी पार्टी यो वा त्योमा नलाग्ने, अलि न्युट्रल भूमिका निभाउने, यसको वा त्यसकोमा नलाग्ने भन्ने कतै न कतै त्यो अन्डरस्ट्यान्डिङ थियो हो? छैन, त्यो कुनै अन्डरस्ट्यान्ड शेरबहादुरजीलाई समर्थन गर्ने भन्ने थियो होइन। के थियो भने तपाईँको एउटा या प्रचण्डजीलाई या माधवजीहरूसँग मिलेर जाने माधव र केपी ओलीलाई भन्ने कुरै थिएन। अनि उहाँहरूको के थियो भने केपी ओलीको नेतृत्वको सरकारलाई नै सघाएर जानुपर्छ भन्ने भयो। हामी कार्यकारिणी र हामी नेताहरूको जुन दलको के थियो भने जो हाम्रो मुद्दासँग नजिक हुन्छ, सम्बोधन गर्छ भन्ने त्योसँग, तर संविधान मान्ने, कानुन मान्ने र चाहिँ त्यो अग्रगामी हुनु पर्यो भन्ने चाहिँ शर्त थियो। लास्ट तपाईँको जेठ 4 गते त भनिएकै हो नि। तपाईँको केपी ओलीको महान ठाकुर त्यो विगतको कुरै छोडिदिनुहोस्, घटनाक्रम एकदमै छिनछिनमा परिवर्तन भएको त जेठ 4 पछि हो। 6 गते आह्वान गर्नुभयो, 7 गते टाइम दिनुभयो राष्ट्रपतिले, त्यो परिवर्तनको 2-3 दिन हो। त्योभन्दा पहिला त केपी ओलीको प्रतिपक्षमा बस्ने भन्ने त हामीले होइन, दुईटै अध्यक्षले जारी गरेको सहमति हो नि। हामी नेतृत्व गर्न तयार छौँ, नेतृत्व पाउँदा तर शेरबहादुरजीलाई सघाउने भन्ने त सहमति थिएन तपाईँहरूको बिचमा, निर्णय भएको थिएन। राष्ट्रिय सहमति भनेको के हो? जुन अहिलेको संसदमा नेतृत्व गरिरहेको दलका बहुमत दलको समर्थनमा बन्ने सरकारलाई राष्ट्रिय सहमति बनिन्छ। त्यो त बहुमतको भयो होइन, राष्ट्रिय सहमति भनेको त अब समग्रमा होइन। राष्ट्रिय सहमति एउटा अलग विषय भयो। राष्ट्रिय सहमति र सर्वदलीय भनेको फरक कुरा हो। राष्ट्रिय सहमति भनेको अधिकतम भन्दा अधिकतमलाई समावेश गरेर लैजाने, सर्वदलीय भनेको सबैलाई समेटेर लैजाने भन्ने कुरा हो। त्यो कदापि सम्भवै छैन। हामी डेमोक्रेटिक र बहुदलीय व्यवस्थामा त्यो सम्भव छ। विचार व्यक्ति 2 जना व्यक्तिमा विचार मिल्दैन। के भयो भने केपी ओली भनेको त आधा पार्टीको नेतृत्व गरिरहेको व्यक्ति हो नि, अझै पनि उहाँको आधा पार्टी त उनकै विरुद्धमा लागेको हो नि। सांसदको जोड घटाउ तलामाथि होला, तर पार्टीको जोड घटाउमा त आधा पार्टी उनको विरुद्धमा छ नि। तपाईँको त्यो व्यक्तिको विरुद्धमा बस्ने, प्रतिपक्षमा बस्ने भन्दाखेरि त्यसलाई राति 12 बजे गएर राष्ट्रपतिको यहाँ चिया खाने बहानामा समर्थन बुझाएर आउने। र शेरबहादुरको नेतृत्वमा माओवादीले समर्थन गर्यो, हाम्रो जसपाले समर्थन गर्यो, 3 दल भयो। 4 दल त छ नि, राष्ट्रिय मान्यता प्राप्त 4 दल संसदमा, 3 दल त भइहाल्यो नि। त्यसलाई राष्ट्रिय सहमति जनमोर्चा लगायत समर्थन गरिसकेपछि त्यसलाई राष्ट्रिय सहमति मान्ने कि नमान्ने, त्यो पनि माधव नेपाल पनि आधा चाहिँ त्यतै समर्थन गरिसकेपछि त मान्नै पर्यो नि। त्यो आफ्नै एजेन्डा, आफ्नै सहमति विपरीत त्यो हो उहाँले गर्नुभएको। किनकि हामीले के गर्यौँ भने जो कि महन्तजीले एउटा व्यक्ति जसको सरकारै बन्दैन, आधा पार्टी उसको विरुद्धमा छ, त्यसलाई राति गएर चिया खाने बहानामा समर्थन गरेर आउनु भनेको यो संविधानलाई कचराका डब्बामा फाल्नु र मधेस जनयुद्ध जनआन्दोलन
जनविद्रोह र विभिन्न जात जातिको आन्दोलनबाट प्राप्त उपलब्धिहरू यस संविधानमा गणतन्त्र, संघीयता, लोकतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता लगायतका कुराहरू हाम्रो यो संविधानमा सहमति हुँदाहुँदै पनि त उपलब्धिहरू छन् नि। त्यो संविधान तपाईहरुले जलाएको होइन भने अहिले संविधानलाई यत्रो उपलब्धि कहाँबाट आयो यो? सुन्नुस् न, त्यो संविधान जलाएकै कारणले संविधान अस्वीकार्य भन्ने कुरा त भएन नि। संविधान संशोधनका कुरा त हामीले गरे हो, संविधानै मान्दैनौँ या कानुन मान्दैनौँ भनेर होइन। अहिले यो संविधान आखिर हामी सबै दलले मिलेर चाहिँ यो संविधान भित्रका केही उपलब्धि, संहिता त हाम्रो पार्टीले नै माओवादी लिएर 8 दलले छोडिसकेको संहिता र समानुपातिक समावेशितालाई छोडिसकेको मधेस जनविद्रोहले त स्थापित भएको त्यो कुरा हो नि। गणतन्त्र तपाईँको माओवादीको स्ट्रिमले आएको हो नि, तपाईँको लोकतन्त्र र तपाईँको चाहिँ प्रजातन्त्रको कुरा काङ्ग्रेसले नै सुरुदेखि उठाउँदै आएको विषय हो नि। त्यो प्रजातन्त्र र लोकतन्त्रमा मेरो सहमति होला, त्यो कुन किसिमको गणतन्त्रमा जान माओवादीले चाहिँ खोज्यो, कुनमा सहमति गर्यो, असहमति होला, तर यो मुद्दा समग्रमा हामीहरूको थियो। त्यही भएर चाहिँ प्राप्त उपलब्धिले कसैले चाहिँ समाप्त पार्न खोज्छ भने, किनकि यो संविधान भनेको कसैको लागि गाडो बनिएको छ, त्यो संविधानै समाप्त पार्न खोज्यो भने त गणतन्त्र पनि जान्छ नि। अब तपाईहरुको दृष्टिकोणमा शेरबहादुरजी चाहिँ अग्रगामी हैन, ओलीजी प्रतिगामी, त्यसकारण तपाईहरु शेरबहादुरजीको नेतृत्वमा समग्रमा ठूलो परिवर्तन हुन्छ, मधेसको मुद्दालाई सम्बोधन हुन्छ भन्ने तपाईहरुको आशा। अनि ओलीजीले यो पछिल्लो नागरिकतासँग सम्बन्धित अध्यादेश लगायत केही विषयहरूलाई सम्बोधन गर्ने प्रयत्न गरे, यसुपर तपाईको धारणा सुनौ त। एउटा पहिला अग्रगमन र प्रतिगमनको कुरा गर्नुभएको हो भने, मान्छे व्यक्ति र व्यक्तित्वको कुरा गर्ने हो भने अहिले म के छु भोलि के हुन्छु आत्मलोचना गरेर एकछिनमा मान्छे त डाकुबाट सन्त बनेको इतिहास पनि छ नि हामी। तर राजनीतिमा त अवसरवादी भन्छ त्यसलाई, एकछिनबाट मौलवी बनेको इतिहास त छ नि। एकछिनमा परिवर्तन हुने मैले परिवर्तन नर्मल मान्छे हुँदैन राजनीतिमा। केपी ओलीको वर्तमान हेर्ने हो भने पहिलो पटक भन्छौँ हामी प्रतिगमन भाग 1 संसद विघटन गरे, संविधान र कानुन विपरीत, त्यो अदालतले ठार गरिसक्यो, यो असंवैधानिक कदम हो। अनि के मान्ने त्यो केपी ओलीले? त्यसपछि संविधानमै भएको व्यवस्था, एउटा बच्चालाई सोध्नुहुन्छ भने अध्यादेशबाट संविधान संशोधन हुँदैन। 6 जना संवैधानिक परिषदको सदस्य र अध्यक्ष को हुने भने व्यवस्थालाई अध्यादेशबाट परिमार्जन गरेर पुरै स्टेट राज्य मिसनरीहरूलाई कब्जा गर्ने हिसाबले चाहिँ उहाँले संशोधन गरेर नियुक्ति गर्नुभयो। र उहाँका आसेपासेले संहिता भनेको इकाइ हो, हामी मान्दैनौँ, हाम्रो बाध्यता थियो, हाम्रो लागि गाँडो भयो, समानुपातिक प्रतिनिधित्व लगायतका कुराहरू उहाँले भनिराख्नु भएको हो नि तपाईको। तसर्थ अग्रगमन भनेको शेरबहादुर देउवाले चाहिँ त्यो संविधान मिच्ने या कानुन मिच्ने त काम गरेका छैनन्। त्यो संविधानै समाप्त पार्ने, देशमा डेमोक्रेसीले नै समाप्त पार्ने, देशमा दलीय व्यवस्थालाई नै समाप्त पार्ने, गणतन्त्रलाई समाप्त पार्ने खेलोका सारथी हामी बन्न सक्दैनौँ। त्यही भएर त्यसलाई समाप्त गरेर अग्रगमनतिर जानुपर्छ भन्ने संविधान कानुन मानेर चाहिँ हामी त्यसको विरुद्धमा सक्रिय राजनीतिक दलहरू विरुद्धमा एक ठाउँमा उभिएका हौँ। त्यो भोलिको दिनमा हाम्रो मुद्दा र एजेन्डा त भोलि छलफलको विषय हो। अहिले जुन संविधानका लागि, कानुनका लागि, परिवर्तनका लागि हामीले सङ्घर्ष गऱ्यौँ, हजारौँ बलिदानबाट प्राप्त उपलब्धिलाई नै एउटा पक्षले नेतृत्व गरेको राज्यको समाप्त पार्न थालेपछि त्यसलाई बचाउनु पर्यो कि परेन? त्यो एउटा। अब नागरिकता अध्यादेशको तपाईँले कुरा गर्नुभयो, नागरिकता अध्यादेश भनेको हाम्रो इस्यु नागरिकता पनि हो, कुनै भुटानी या तिब्बती या बर्मेली या भारतीयले दिनका लागि होइन। त्यो नेपालमै जन्मेका बसोबास गरेका नागरिकलाई नागरिकता प्राप्त गरिसके तर तिनको श्रीमतीलाई, तिनको बालबच्चालाई नागरिकता प्राप्ति नभएको कारणले शिक्षा लगायत रोजगारबाट वञ्चित छन्। त्यसले प्राप्त गर्नुपर्छ, फुकाइदिनुपर्छ संविधानले भन्यो। तर नागरिकता ऐन 2063 को व्यवस्था बमोजिम दिन नमिल्ने भन्ने चाहिँ सिडिओहरूले भने। अहिले त मान्छे चर्चाको विषय छ, राष्ट्रियता नै बेचिसक्यो भनेर चाहिँ जुन कुरा छ, म के प्रश्न पार्न चाहन्छु भने तपाईलाई के लाग्छ यो नागरिकता अध्यादेश सम्बन्धमा? नागरिकता अध्यादेश म भन्छु तपाईलाई पहिला क्लियर गरौँ के हो भने, खास गरेर नागरिकताको विषय हेर्ने हो भने जति मधेस र मधेसी कम्युनिटीले बनाएको छन् नागरिकता, त्योभन्दा बढी त अरू कम्युनिटीले नागरिकता बनाएको छ। त्यो दृष्टिकोणबाट नहेरौँ। स्याङ्जामा 5600 त रिकार्ड छ नि, 4600 देखि 5600 बन्यो। कहाँको व्यक्ति बन्यो? कुन मधेसिया त्यहाँ गएर बसोबास गरेका छ? देशको सबैभन्दा बढी नागरिकता त झापाबाट 56,000 58,000 बन्यो नि जन्मसिद्धको नागरिकता। कहाँका मान्छे गएर त्यहाँ बनाइदिएका छन्? त्यो आरोप हामी नलगाउँ, त्योतिर नलागौँ। त्यो डाटा निकाल्ने हो भने हाम्रो फेस र हाम्रो चाहिँ भाषावालाले भारतबाट आएर नागरिकता लियो भन्ने चाहिँ त्यो
आरोप र प्रतिरोपको कुरा हामी खोज्छौँ भने त को कहाँ छ भन्ने त्यो कुरा छोडिदिउँ। हामीले कुनै विदेशी नागरिकले नागरिकता पाउनु हुँदैन, त्यो क्लियर कुरा हो। अहिले जुन केपी ओली सरकारले एउटा प्रतिगमन गर्ने र प्रतिगमनका मतियार बनाउनका निम्ति यो नागरिकता स्टन्ट हो अध्यादेश। हिजै आफै नागरिकता अध्यादेशलाई सदनमा टेबल गरेर पास गराउन सक्थ्यो। काङ्ग्रेस सहमतै, माओवादी सहमतै, जसपा सहमतै, हामी सहमतै, त्योलाई दीर्घकालीन रूपमा स्थायी कानुन नबनाएर चाहिँ यो कोरोना महामारीको बेला कसैलाई मन्त्रीका लागि बाटो खोलिदिनका निम्ति अध्यादेश मार्फत ल्याए। अदालतमा 10 वटा रिट गइसक्यो। तपाईँको 6 महिनासम्म यो सक्रिय हुन्छ अध्यादेश। रिटले जोगाइदियो भने अदालतले 6 महिनासम्म भ्याक्सिन नलागेसम्म पब्लिकका लागि कुनै सेवा खुल्ने अवस्था छैन अनि त्यो निष्क्रिय भएर जान्छ। केवल नागरिकता र नागरिकताबाट लाभान्वित हुने व्यक्तिलाई बदनाम गराउन र राष्ट्रियताको कुरा उठाएर बागम फुसे कुरा मात्रै हो। म नागरिकता विधेयकको विरोधी होइन। त्यही केपी ओलीले संशोधन चलेको बेला बिजनेस नदिने, सदनलाई उपेक्षा गरिने, बेकाम बनाइदिने र त्योलाई इन्ड गर्ने, समाप्त गर्ने, हत्या गर्ने, संविधान विपरीत कानुन विपरीत हत्या गरेर चाहिँ अध्यादेश मार्फत देश चलाउन खोज्नु भनेको योभन्दा ठुलो हास्यास्पद कुरा होइन। यही कानुन मार्फत पास गरिदिएको भने आज त विरोध हुन्थेन नि। केपी ओलीले चाहेको खण्डमा तपाईँको उनको 121 थिए, हाम्रै दिएर त पुग्ने अवस्था थियो नि। तपाईँको जनता समाजवादी पार्टी त दिएरै पुग्ने अवस्था थियो। को विरोध गरिरहेको थियो नागरिकतामा? सबैले समितिबाट सहमति गरेर ल्याइसकेपछि 3 वर्षसम्म अड्काएर राख्यो नि यी सरकारले। अनि आधा अध्यादेश मार्फत ल्याउनु भनेको के हो? एउटा पक्षलाई हामी बाटो खोलिदियौँ, यसको विरोध पनि गर्न लगाइदियौँ, उनकै मान्छे विरोध गरिरहेछन्, अनि यो रिट पनि हाल्न लगाइदिने, समाप्त पार्ने भन्ने र बदनाम गराउने बाहेक के होइन। अब तपाईँसँग म नि तपाईँको त्यो अग्रगमन र प्रतिगमनको सवालमा म विषय उठान गर्छु अलि एकछिनपछि। तर तपाईँको पार्टीको बढी कन्सर्न मेरो अर्थात् आम मानिसको पनि, तपाईँको पार्टीको अवस्था कस्तो देखा पर्छ भने नि, तपाईँहरू तराईमा सेन्ट्रिक भएर काम गरिरहनु छ, पत्याएका पनि छन् त्यहाँका मानिसले। विगत इतिहास हेर्दा कस्तो देखिन्छ भने खास गरी जसपा र त्यसको माउको जो प्रारम्भ हेर्दाखेरि कोही सद्भावना थिए, कोही तमलोपा थिए, कोही सङ्घीय समाजवादी, सङ्घीय फोरम भए, कोही समाजवादी पृष्ठभूमिका जो व्यक्तिहरू, नेतृत्व पङ्क्तिका मानिसहरू हेर्दा बाबुराम भट्टराईजी माओवादीबाट आउनुभयो, अशोक राईजी राजेन्द्र श्रेष्ठ एमालेबाट आउनुभयो, उपेन्द्र यादव स्वयंको पृष्ठभूमि वाम पृष्ठभूमि विगतमा, महन्त ठाकुर काङ्ग्रेसबाट आउनुभयो। तपाईँले अहिले जयप्रकाश गुप्ता, उहाँ त गिरिजाप्रसादको सहयोगी नै हुनुहुन्थ्यो, उहाँ अलग्गै भइसक्नुभयो। अनि राजेन्द्र महतो, गजेन्द्र नारायण सिंहहरूकै उत्तराधिकारको रूपमा उहाँले स्थापित गर्ने प्रयत्न गर्नुभयो। जुन तपाईँको पार्टी अहिले तितर बितर भएको छ, छेद विच्छेद भन्ने मैले भाषा प्रयोग गरेँ। अब तपाईँहरू जो वैकल्पिक शक्तिको पनि तपाईँले कुरा गर्नुभयो अघि, कहाँबाट विकल्प हुन्छ बताउनुहोस् त। तपाईँ एउटा पक्ष शेरबहादुर र प्रचण्डलाई बोकेर हिँड्या छ, अर्को पक्ष ओलीलाई बोकेर हिँड्या छ, सकियो तपाईँहरूको त। यो त तपाईँको समीक्षाको विषय हो होइन। मैले तस्बिर मैले विगतदेखि वर्तमानसम्म स्वयं तपाईँ केही समय अगाडि यसलाई अन्यथा नठान्नुहोस्, ओलीको पक्षमा तपाईँ गइसक्नुभयो भनेर सारा चर्चा गरिन्थ्यो। तपाईँ रेणु यादव लगायतको त्यो पनि स्पष्ट पारिदिनुहोस् कृपया। तपाईँ एकदम जनप्रतिनिधि भएको हुनाले तपाईँ जनताबाट निर्वाचित व्यक्ति हो नि, त्यो किन प्रश्न उठ्छ भने जनताबाट निर्वाचित व्यक्ति पारदर्शी हुनुपर्छ। एकदम त्यसले के गरिरहेछ, कुन भूमिका निभाइरहेको छ र अहिले के बोल्दैछ त्यसको बारेमा स्पष्ट हुनुपर्छ कृपया। सबैभन्दा पहिला त के प्रश्न हुनुहोस् भनेर जुन छद विच्छेद भयो पार्टी भन्ने, त्यो पार्टीका केही व्यक्तिहरू जान्दा चाहिँ पार्टी समाप्त हुँदैन। 64मा हामी एउटा वैकल्पिक शक्तिको रूपमा, ठुलो शक्तिको रूपमा मधेसबाट चाहिँ निर्वाचित भएर आयौँ। मधेसी जनअधिकार फोरम नेपाल भनेको देशमा एउटा उदयमान शक्ति हो भन्ने सबैले आकलन गरे। तर त्यसको ठुलो सेटिङका तहत, जो कि स्वर्गीय भइसके गिरिजाप्रसाद कोइरालाले भन्थे नि, बाहिर आन्तरिक ग्रान्ड डिजाइनका आधारमा चाहिँ नेपाल चल्छ भन्ने भन्थे। अहिले सेटिङ अहिले भएको छ, त्यो परिवर्तन भएर भएको छ, त्यो देखिन्छ अघि, त्यो देखिन्छ, ग्रान्ड डिजाइन भित्रै छ नेपालको। त्यो सेटिङमा अहिले परिवर्तित भइसकेको अवस्था हो। अब हामीले हेर्ने हो भने त्यो सेटिङ गरेर कतिवटा टुक्रा गरियो मधेसी जनअधिकार फोरम नेपालको, त्यसको प्रभाव केही नेतृत्वबाट पनि कमीहरू भएकै होला मलाई लाग्छ। र 70मा त्यसको प्रभाव चाहिँ सबै छिड भएर गयो।
तर शक्ति सञ्चय गर्दै जाँदा, नेतृत्वले सुधार गर्दै जाँदा 74 सालमा एक्लै मधेसी जनअधिकार फोरम नेपालले 6वटा दल मिलेर अपोजिटमा जो कि राजपा थियो मिलेर त्यति जति चाहिँ हैसियत पुर्याउन सकेन। अब अहिले वर्तमान कुरा गर्ने हो भने मलाई जहाँसम्म लाग्छ मुद्दा, एजेन्डा र वैकल्पिक शक्तिको जुन धारको कुरा हामी गरेका छौँ भने त्यो धारका नेतृत्वकर्ता अहिले पनि यतै छन्। मधेस आन्दोलनका जनकको उपेन्द्र यादव हो, यसमा इफ र बट छैन। मैले भनिसकेँ नि, हामी 62-63 को जनआन्दोलन पश्चात अन्तरिम संविधान जारी भयो, त्यो संविधानलाई हामीले नमान्ने भनेर कालो संविधान भनेर चाहिँ जलायौँ। आन्दोलन सुरु भयो, हाम्रो आन्दोलनलाई औचित्यहीन र पानीको फोका भन्ने यही दुई महानुभावहरू जुन गजेन्द्र नारायणका आफूलाई ठेकेदार समझ्छन्, तथाकथित मधेसका ठेकेदार भन्छन्, उहाँहरूले पानीका फोका र औचित्यहीन भने। र तपाईको 65 सालमा सबैभन्दा बढी पार्टी मधेसका मुद्दा र चाहिँ उत्पीडितका मुद्दालाई विभाजन गराउने मतियार भनेर उहाँहरू नै बन्नुभयो। अहिले पनि जनता प्रष्ट भइसकेको अवस्था हो। बाबुरामजी एउटा माओवादी नेतृत्व गरेर वैकल्पिक शक्तिको रूपमा निर्माण गर्नुभएको नयाँ शक्ति पार्टी समाहित भएको हो। अशोक राईजी नेतृत्वको उहाँको एकजना नेता पनि त गएका छैनन्। को गएका छन् भने छडिक रापरपाबाट 500-700 भोट स्थानीय तहमा पाएका व्यक्तिहरू आएर गए र समानुपातिकका केही व्यक्तिहरू गए। तर पार्टीका नेताहरू तपाईले भन्नुहुन्छ भने कोही गएको छैन। र तपाईको इज्म हुन्छ नि, विचारक हुन्छ भन्ने पार्टीको नेता अब त्यहाँ शरद सिंह भण्डारी एउटा शरद सिंह भण्डारी, अब तपाईँ अरू अनिल झा पनि अर्को एउटा पार्टी, 4वटा पार्टी थियो, राजेन्द्र महतो, कमल लोपाको फेरि महन्त ठाकुर, राजेन्द्र महतो अर्को, त्यो यी मानिस नेतै होइनन्। अनि राजकिशोर यादव पनि त्यही जोडिया देखिन्छ। यो त विचित्र सुनाउनु भयो तपाईले। बिल्कुल जीवराम सर, यो उहाँहरू पार्टी चुनाव पश्चात आउनु भएको, चुनावमा कुनै त आउनु भएको पार्टी होइन। एउटा वैकल्पिक शक्ति निर्माण गरौँ भनेर आउनुभयो। तर उहाँहरू जब आफै स्वायत्त हुनुहुन्न भने, कसैको गोटी बनेर काम गर्नुहुन्छ भने, त्यो पटक पटक यो दृष्टान्त यसपालि पनि उहाँहरूले प्रमाणित गरिदिनु भयो कि हामी गोटी हौँ, हामी स्वायत्त होइनौँ भनेर प्रमाणित गरिदिनु भयो। त्यो जनताले चाहिँ बुझिसकेको अवस्था हो, त्यो क्लियर हुन्छ। हाम्रो पार्टी जुन तत्कालीन समाजवादी पार्टी भनौँ, मधेसी जनअधिकार फोरम भनौँ, सङ्घीय समाजवादी भनौँ, त्यसलाई नयाँ शक्ति भनौँ भने त्यो नेतृत्व अहिले पनि जहाँ थियो त्यहीँ छ। बरु त्यसमा हामी थपिएका छौँ, विभिन्न पार्टीहरू, विभिन्न नेताहरू हामीले जोडेका छौँ। अब उहाँहरू आउनुभयो, कुन उद्देश्यका तहत आउनुभएको थियो भत्ताभुङ्गामा तपाईँले हेर्नुहुन्छ भने अहिले पनि पार्टी कार्यकारिणीको नेता महेन्द्र यादव जस्तो चाहिँ जो कि लगातार जितेर आउनु भएको भन्ने उहाँ कहाँसँग हुनुहुन्छ? हामीसँगै हुनुहुन्छ। तपाईँले अन्य नेताको जुन टिप्पणी गर्नुभएको छ, को कहाँ बस्छ त्यो त इतिहासले भन्ला। 2 नम्बरकै कुरा गर्ने हो भने आज 10 जनाभन्दा बढी सांसदहरू जो कि राजापाको चाहिँ यो कदम गलत हो भनेर 2 नम्बर, मेन प्रभाव क्षेत्र त 2 नम्बर हो, त्यहाँका जनमत, त्यहाँका सांसद र विधायकहरू चाहिँ अहिलेको अवस्था के थियो? हाम्रो 30 प्रदेशबाटै त उभिएर आएको हो, 2 नम्बरबाट जितेका। मान्नुहोस् न 10 उहाँले 9 हामीले 19वटा प्रत्यक्ष सिट कहाँबाट जित्यो भने 2 नम्बर। त्यसको अधिकांश सांसदहरू कुन मूल समूहमा उपेन्द्रतिर लागेका छन् अवस्था अहिले छ। त्यो भोलिको दिनमा अरू झन परिवर्तन हुँदै जाने हो। कार्यकारिणी जुन नेतृत्व छ नि, त्यो नेतृत्व अहिले 2/3 भन्दा बढी चाहिँ व्यक्तिहरू कता छन् भने उपेन्द्र यादव, बाबुराम भट्टराई र अशोक यादवको नेतृत्वसँग सहमत भएर अहिले पनि सघाइरहेको अवस्था हो। र अब कुरा चाहिँ हामी के गरौँ भने चाहिँ जसरी हामीले पनि त्यो बेला हल्ला चल्यो कि हामी विभाजन गर्दैछौँ, तर आम सञ्चार माध्यममा मेरो रुष्टतालाई कसैले विभाजनको कसैले कुरा गर्यो होला, यो आफ्नो ठाउँमा हो। उपेन्द्रजीसँग हाम्रो त्यो बेला असहमति थियो। अनि तपाईँ रेणु यादव लगायत त ओलीजीतिर गइसक्नुभयो भन्ने चर्चा, तपाईले डिसिजन गरिदिनु गइसकेपछि त गयो भनेर भन्ने हो। चर्चा भयो, हामी असन्तुष्ट थियौँ। असन्तुष्ट साथीहरूले त्यो बेला उपेन्द्र यादव नेतृत्वले सुधार गर्नुपर्छ भन्ने चाहिँ हामीहरूको विद्रोहलाई त्यो बेला चाहिँ पार्टी विभाजनसँग जोडियो। मैले त्यही बेला प्रश्न पारिएको थिएँ, हामी पार्टी विभाजन होइन, हामी नेतृत्वलाई सुधार गर्ने, सुधार भयो भने सक्रिय राजनीतिमा बस्ने, नत्र सक्रिय राजनीतिबाट नै फर्किने भन्ने कुरा थियो। त्यसमा अशोकजी, बाबुरामजी, उपेन्द्रजी, राजेन्द्र श्रेष्ठजी, रेणुजी, हामी लगायतहरू बसेर त्यसमा सहमति भयो। अब नेतृत्वलाई हामीले सुदृढ र चाहिँ तपाईँको सुधार गरेर अगाडि बढाउँछौँ। त्यसैको परिणाम हो आज हामी त चाहिँ कुनै मन्त्रीका लाभ लिनका लागि त जम्प हानेनौँ केपी ओलीसँग, कुनै चाहिँ हामी सत्ता र स्वार्थको लिप्सामा त हामी लागेनौँ। साँच्चै हो भने साँच्चै नभएको भए त केपी ओली होइन।
साँच्चै नभएको नेताहरूले बोलेको कुरालाई साँच्चै नभएको भए त केपी ओलीले बलाइ व्यक्तिले मन्त्री बाँडिरहेछन्। तपाईँले यो कुरा त सर्वजग जाहिर छ। कसले शपथ खान जान्थिएन नि तपाईँको, किन गएनन् भनेर चाहिँ जता यताबाट पाला फेरे त्यो सबै गएर चाहिँ मन्त्री ठोकिदियो भने त मन्त्रीकै लाभ हामीलाई। त्यो बेला पनि केपी ओलीले त पार्टी नै राजीनामा दिए पनि त मन्त्री बनाइदिन्थे नि। अहिले पनि हामी गयो भने त बनाइदिन्थे नि। किन गएनौँ? मन्त्री नै चाहिएको होइन। हामीले जुन उद्देश्य एजेन्डा र मुद्दाका तहत एक ठाउँमा भेला भएको त्यो मिथ्या हो। हाम्रा केही साथीहरूले त्यो बेला चाहिँ यस्ता कुराहरू केपी ओलीसँग गएर गरे, सोमरसमा मातिएर। आज तिनको चरित्र त्यहाँ प्रमाणित भयो। उहाँहरू जानुभयो, भित्री कुरा, पार्टी विभाजनको कुरा गर्नुभएको थियो होला। किनकि अब त्यो दुईजनाको सहमति त मलाई थाहा छैन, तर हामी रेणुजी, हामी प्रदीपजी लगायतका कहिले पनि पार्टी विभाजनसम्म पुर्याउने भन्ने हामी कहिले पनि लागेका थिएनौँ। सोच्नु भएन त्यस्तो। त्यो हाम्रो विद्रोह थियो पार्टीमा। अहिले पनि दोस्रो पुस्ताका हाम्रो चाहिँ नेताहरूको समूह छ जो कि शीर्ष नेतृत्व ट्र्याकमा चल्नुपर्छ भन्ने अहिले पनि छ। शीर्ष नेतृत्व ट्र्याकमा चलेको छैन। शीर्ष भनेको महन्तजी राजेन्द्र महतोहरू मात्रै, राजेन्द्र महतो, उपेन्द्र बाबुरामहरू पनि भने। अस्ति पनि 8 बुन्दे सहमति भनेको शीर्ष नेतृत्वलाई दबाउ दिएर दोस्रो तहका नेताहरूले त्यो परिणाम भएको हो। र अहिले पनि के छ भने ट्र्याकमा हिँड्नुपर्छ भन्ने हामी दोस्रो पुस्ताका नेताहरू सचेत गराउने गर्दछौँ। अब त्योलाई चाहिँ पार्टी विभाजनको यो विद्रोह भन्नु हुँदैन। यो चाहिँ के हो त? अब जुन स्थितिमा तपाईँले एउटा स्पष्ट गरिदिनु भएन, तपाईँहरूको 32 जना जो बाँकी हुनुहुन्छ नि प्रतिनिधि सभा सदस्य जसपाको, त्यसमा मानिस के भन्छन् भने तपाईँहरूसँग चाहिँ जम्मा 12 जना मात्रै बाँकी रहनुभयो, 20 जना महन्त राजेन्द्र महतोहरूतिर गए भन्छन्। हो, अब हामीले त भन्न सकिन्न किनकि त्यो कुनै अब परिणाम त देखिया छैन नि बाहिर। तपाईँको आज तपाईँको प्रतिनिधि सभाभित्र भिजिबल चाहिँ हामी कहिले भन्ने हो भने प्रतिनिधि सभाभित्र जब मत विभाजन भयो भने त दुईतिर चाहिँ देखियो। त्यसलाई हामी भिजिबल भन्छौँ, त्यसलाई हामी प्रमाण भन्छौँ, साक्ष्य भन्छौँ। 15 यता भयो, 15 उता भयो। त्यो त एउटा आधिकारिक हो नि। अब कोहीले कागज लिएर जाली हो कि के हो मसँग यति छ भनेर हिँडेका छन्। केही समय कुर्नु पर्ने भयो त्यो विषयको, त्यो विषयलाई हामीले क्लियर गर्न कुर्नु पर्यो। तर अहिले चाहिँ तपाईँको के क्लियर भयो भने विगतमा पनि जब पहिलो पटक विभाजन भयो भने छताछुल्ल नेपालको राजनीति पारिदिए केही सांसदहरूले। पैसा पावरका भरमा खुल्लै खरिद फरोक्त, रिसोर्टमा गएर बस्ने, दारू पार्टी गर्ने, पैसामा बिक्री हुने, त्यो भाग 1, भाग 2, भाग 3। त्यसका सारथी र मतियार यही 2 जना प्रमुख महानुभावहरू महान ठाकुर र राजेन्द्र महतो नै बने। भाग 1 का पनि सारथी गच्छदारलाई लगेर चाहिँ विभाजन गराउने उहाँहरू नै बन्नुभयो। भाग 2 का सारथी जेपी सँगै पनि विभाजन गराएर सरकारमा सहभागी हुनेका सारथी उहाँहरू नै बन्नुभयो। आज भाग 3 पनि सारथी पैसामा खरिद बिक्री गरेर गोटी बनेर चाहिँ भाग 3 को पनि उहाँहरूले नै गर्नुभयो। र बिगिनिङ भनौँ न, हामीले सुरुवात पनि उहाँहरूले नै, हामी आन्दोलन गर्दा पानीका फोका औचित्यहीन भन्ने पनि काम उहाँहरूले नै गर्नुभयो। तसर्थ अब जति बागमफुसे कुरा गरे पनि, जति उहाँहरूले चाहिँ हामी एकदम शुद्ध छौँ, गङ्गाजलले स्नान गरेर चाहिँ मक्का मदिना गएर घुमेर आछौँ भन्दाखेरि अब विश्वास गर्ने अवस्था छैन। उहाँहरू गोटी बनेर एउटा वैकल्पिक शक्तिलाई र देश सही ट्रेकमा संहिता, लोकतन्त्र, गणतन्त्र प्राप्त उपलब्धिमा जाओस् र थप चाहिँ परिवर्तनलाई स्वीकार गरेर अगाडि बढ्ने चाहिँ संरचनालाई घन लिएर, हतौडा लिएर जहिले पनि प्रहार गरेर भत्काउने बाहेक बनाउने कहिले काम गर्नुभएको छैन। उपेन्द्र यादवको नेतृत्वमा कहिले पनि उहाँले पार्टी विभाजन गर्नुभयो भन्ने एउटा इतिहास छैन नि। उहाँले एउटा वैकल्पिक धर्मदेशी जनअधिकार फोरम निर्माण भइसके पश्चात एकपटक पनि उहाँले विभाजन गर्नु भएन। त त्यो पनि त पटक पटक त भएकै हो नि त। विगतमा हेर्नुहोस् न, विजय गच्छेदारजी अनि जयप्रकाश गुप्ता, गिरिजा प्रसादको सहयोगी, उहाँहरू त एकै ठाउँमा हुनुहुन्थ्यो त त्यो पार्टी त विभाजित विगतदेखि नै भएको। त्यही मैले भने नि, गोटी बनेर संरचनालाई प्रहार गर्ने केही व्यक्तिहरू आफ्नो निजी सत्ता स्वार्थका लागि मात्रै आएको देखियो नि। तपाईँको उपेन्द्रजी पनि त गएर मन्त्री बन्न सक्नुहुन्थ्यो नि, बनाउन सक्नुहुन्थ्यो नि कसैले। हामीले तपाईँले 65 को घटना भनौँ, जीवराम सर 65 को घटना भनौँ भने हामीले के भन्यो भने त्यो बेला जब
प्रचण्डले राजीनामा दियो नि रुकुमाङ्गत कटुवालको विषयमा राजीनामा दिँदा अर्को सरकारको विकल्प खोज्ने अवस्था आउँदाखेरि हामी सरकारमा जान्दैनौँ भनेर भन्यो। माधव नेपाल नेतृत्वको सरकारमा हामी सहभागी हुन्नौँ भन्यो। 24 घण्टा नबित्दै गच्छदारले चाहिँ पार्टी विभाजन गर्छौँ भनेर भने अनि 24 घण्टा नबित्दै हामीले आफ्नो निर्णय परिवर्तन गर्न पुग्यौँ। सरकारलाई सीएनपी कमन मिनिमम प्रोग्रामको आधारमा मुद्दाको आधारमा सहभागिता जनाउने भनेर भनिसक्यो। निर्णय गर्यो नि 24 घण्टा नबित्दै तपाईँहरूले त नफुटोस् भनेर चाहिँ होस्। गच्छदारलाई ल नेतृत्व मलाई दिनुस् भनेर उहाँले भन्नुभयो। उपेन्द्रजी नेतृत्व दिन पनि सहमत भइसके पश्चात उहाँले किन विभाजन गर्नुभयो तपाईँ भन्नुहोस् न। इतिहास त आखिर त्यो कुरा त हामी बिर्सेका छैनौँ। अनि त्यो गच्छदारकै मातृ पार्टीको व्यक्तिलाई प्रधानमन्त्री तपाईँहरू नेता मान्दा हिँड्ने तयारी फेरि यो के त यो? कुन नेता? होइन, नेपाली काङ्ग्रेस। गच्छदार त नेपाली काङ्ग्रेसमै हुनुहुन्छ नि त, जसले धोका दियो भन्ने दृष्टिकोण तपाईँहरू। धोका दिएर गएपछि कुनै व्यक्ति अहिले चाहिँ मान्नुहोस् न वर्तमान परिवेशमा कोहीले आज हाम्रो जुन जनता समाजवादी पार्टी नेपाल छ हिजो छोडेर गएका 50औं नेता हाम्रो पार्टीमा छन् नि। विभाजनमा का सङ्घारमा पुर्याइदिने भनेर चाहिँ या विभाजनमा साथ दिएर के हुन्छ भने व्यक्ति राजनीतिक उसमा कहिले आज यो विचार हो हाम्रो, भोलि अर्को विचार हुन सक्छ। जसरी नेकपामा जाबाजाको कुरा चाहिँ एमालेमा चल्दै थियो, अहिले त दुई विचार भइसक्यो नि। जनताको बहुदलीय जनवाद भन्दा पनि प्रोग्रेसिभ पनि मान्नेहरू छन्, अरू फरक विचार पनि राख्नेवाला छन्। अब बहुमतले जसको निर्णय भयो भने विचार फरक हुन्छ। व्यक्तिको समय र परिवेशका साथमा परिवर्तन भएर आयो भने त्यो साकार जहिले पनि हुन सक्छ। अहिले के हो भने देशमा एउटा राज्यको नेतृत्व गर्ने व्यक्तिले संविधानलाई छत बिछत बनाउँदै कानुनको खिल्ली उडाउँदै संविधान विपरीत कानुन विपरीत, यो मैले होइन अदालतले एकपटक ठहर गरिसकेको विषय हो चाहिँ तपाईँको, त्यसले छत बिछत बनाउँदै त्यसलाई लोकतन्त्र गणतन्त्र संहिता प्राप्त उपलब्धिलाई चाहिँ पुरै प्रहार गर्दै समाप्त पार्दै गइरहेछ भने त्यसको विरुद्धमा त्यसलाई संस्थागत गर्न जोगाउन हामी चाहिँ उभिएका हौँ। त्यसमा जोसुकैसँग त्यसलाई जोगाउन चाहिँ साकार हुन सक्ने अवस्था हो। ठिक छ, तपाईँसँगको यो विषय पनि म थपथरी उठान गर्छु। गोटी बन्दै जो भनिरहनु भएको छ नि, त्यो गोटी त्यो पार्टी फुटाउनका लागि विभाजनका लागि भन्न खोजे, त्यो गोटी भने कसको गोटी बनेको देखियो? महन्त राजेन्द्र महतोहरू आन्तरिकको कि बाह्यको भन्न खोज्नु भयो तपाईले? अब यो त तपाईले भन्न सक्नुहुन्छ, मलाई त त्यसमा कमेन्ट होइन, तर चाहिँ मैले भनिसके गिरिजा प्रसाद कोइरालामा धेरै साथ होइन। उहाँ अन्तमा जब 64 को संविधान सभा निर्वाचनमा निर्वाचित भएर आउँदा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँसँग चाहिँ त्यो बेला हामीले सत्ता सहकारीका लागि 2-3 पटक भेट्ने अवसर उपेन्द्रजीसँगै र पार्टीका अन्य नेताहरूसँग गएर प्राप्त भयो। उहाँले त्यो बेला पनि चाहिँ दोहोर्याउनु भएको थियो वार्तामा, नेपाल चल्ने भनेको बाहिर आन्तरिक ग्रान्ड डिजाइनका आधारमा चल्ने हो। यहाँ प्रत्यक्ष र ठाडो हस्ते भइरहन्छ, त्यसबाट हामीले राज्यलाई जोगाउनुपर्छ। अहिलेको अवस्थामा के भयो भने बाहिर आन्तरिक सेटिङका आधारमा देश चल्ने गर्छ भन्ने चाहिँ त्यो डिजाइन ग्रान्ड डिजाइन भनेको सेटिङमा परिवर्तित भइसकेको छ। अहिले तपाईँले हेरिसक्नु भएको छ राज्यको सेटिङ कस्तो छ भन्ने र के अवस्था भोगिरहेछ। राज्य मान्छेहरू निर्लज्ज भइसकेका छन्। आफूले गरेको काम त्यसका अनुयायीले मैले गलत जे जति गरे पनि मेरा अनुयायीले थपडी बजाएर त्यसलाई समर्थन गर्ने अवस्था छ। त्यो अवस्था नेपालमा कहिले थिएन। मान्छेहरू लाज शरम र निर्लज्जताको प्रकाष्ठा पनि नागिसकेको अवस्था हो। यो अहिलेको स्थितिमा तपाईँ यो कसले ल्याएको? यो कसले सिस्टमले ल्याएको कि यो नेता कहिले पनि खराब हुँदैन। यो सिस्टम त संसारको अधिकांश होइन 98% कन्ट्रीहरूमा यो सिस्टम लागू छ। अनि यहाँको एउटा नेतृत्वले सत्ता लिप्साको एकदम चरम चाहिँ तपाईँको एउटा हुन्छ नि, मान्छे फोबिया हुन्छ नि सत्ताको, र एकदम म यही कुर्सीमा मृत्युशैया कुर्सी बनाऊ भन्ने चाहिँ त्यो सोचका तहत यो विकृतिहरू अहिले चाहिँ नेपालमा देखा परेको। अर्थात् नेपालको राजनीतिक नेतृत्वमा अयोग्य मानिसहरू कुपात्रहरूको वर्चस्व बढ्यो भनेर बुझ्ने होइन। एउटा व्यक्तिले गर्दा यो पुरै अहिलेका वर्तमान प्रधानमन्त्रीले गर्दा यो संरचना पुरै चाहिँ छतबिछत हुन पुगेको अवस्था हो। उहाँले कानुनको खिल्ली उडाउने, संविधानको खिल्ली उडाउने, संविधान विपरीत कानुन बनाउने, संविधानको मर्म भावनालाई कुल्चदै जाने त्यो अवस्थाले गर्दा र संविधान र कानुनमा व्यवस्था नै बमोजिम मेरो चित्त बुझेन भने घरको विवाद भयो भने विघटन गरिदिने,
यो महामारीका बेला दोस्रो पटक फेरि चाहिँ त्यस्तै काम गर्ने, किनकि अदालतले नै भनिसकेको हो 1/76 तपाईँको बहुमत प्राप्त दलका नेताका लागि हो, 3 चाहिँ तपाईँको ठुलो दलका नेताका लागि हो, 2 र चाहिँ 5 यानी 2, 3, 5 मा प्रवेश गरी संसदभित्र परीक्षण नभइकन 7 मा गएर विघटन गर्न नपाउने भन्ने फागुन गेराको फैसलासँगै तपाईँको कदम असंवैधानिक हो। अब तपाईँले भविष्यमा कोहीले नेतृत्व गर्दा कम्तीमा 2, 3 र 5 प्रयोग नभइकन त्यो संसदभित्र विघटन गर्न नपाउने भन्ने व्यवस्था गर्यो। तर त्यो व्यवस्थालाई फेरि कुल्च्याउने अदालतको अवहेलनै भएर चाहिँ कुल्चिने प्रयास गरियो नि तपाईँको। अनि सेटिङ त तपाईँले यसरी गरिएको छ भने पार्टीको आन्तरिक मामलामा पनि हस्तक्षेप हुन्छ, तपाईँको कानुन सम्बद्ध भएको काममा पनि हस्तक्षेप हुन्छ। त्यो अवस्था देशमा अहिले भइसक्यो। संविधानमा भएको व्यवस्थालाई अध्यादेशबाट परिवर्तन गर्ने काम गरिन्छ। अब आफ्नै कम्फर्टेबल हुने गरी जे पनि निर्णय गर्न पाउने गरी राज्यको कानुनहरू परिमार्जन अध्यादेशबाट संविधानलाई परिमार्जन गर्ने काम गरिएको छ। तसर्थ जबसम्म त्यो व्यक्ति र त्यो नेतृत्वलाई हामीले पदच्युत गर्दैनौँ तबसम्म त्यो संस्था अब यसको प्रभाव 1-2 वर्ष होइन, यो दीर्घकालीन यसको नजिर र प्रभावहरू नेपाललाई चाहिँ अस्थिरतातिर ढकेलिएको काम भएको छ। यो संरचनालाई र यो दिशालाई यो दशालाई ट्रेकमा ल्याउनका लागि अब वर्षौं फेरि लाग्छ। अब सवाल के रह्यो भने तपाईहरुको जुन चाहना छ नि प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ, त्यसपछि शेरबहादुरजी प्रधानमन्त्री बन्नुहुन्छ, प्रचण्डजीका माधवजीका मान्छे पनि केही मन्त्री बन्छन्, तपाईहरु पनि केही बन्नुहुन्छ, अनि एउटा ट्र्याकमा जान्छ भन्ने जुन कल्पना मस्तिष्कमा तपाईहरु राखेर हिँड्नु भएको छ नि, दृश्य मानिलिनुस् प्रतिनिधि सभा पुनर्स्थापित भयो। तपाईले पोखराको घटना देख्नुभयो होला, जसलाई पदच्युत गर्ने प्रयत्न भएको थियो अदालतले मानेन। राष्ट्रिय जनमोर्चाको म कल्पना कुरा गरिरहेको छु। त समग्रमा संसदीय दलमा अब तपाईहरुको हेर्दा है, मैले फेरि यसलाई अन्यथा नठान्नुहोस्, प्रतिनिधि सभामा सेन्टरमा तपाईहरुको पकड देखिँदैन। यसरी हेर्दाखेरि ओलीजीले हिजो मात्रै एउटा वक्तव्य जारी गर्नुभएको छ माधवजीका मानिसहरूलाई आफूतर्फ आकर्षित गर्ने गरेर। भोलिका दिनमा सायद उहाँलाई आभास भएको छ प्रतिनिधि सभा पुनर्स्थापना हुन सक्छ। यदि त्यो भयो भने पनि 93 जना उहाँसँग अलरेडी छन्। त्यसदेखि बाहेकका माधवजीका केही मानिस आफू आकर्षित गर्न सक्ने, केही मनोनीतहरू थप फाल्दिने र केहीलाई ल्याउने, अनि तपाईहरुको 20 जना अनि अरू पनि साना पार्टीहरूका जोड्दाखेरि उहाँ यसै पनि आफू फेरि पनि निरन्तरता दिन सक्ने यही प्रतिनिधि सभाबाट त्यो परिस्थिति उहाँको सिर्जना गर्ने प्रयत्न देखिन्छ। अनि अब तपाईहरुको मुद्दा के हुन्छ त्यति बेला बताउनुस्, त्यसपछि फेरि उहाँ फेरि प्रतिनिधि सभा विघटनमा जान्छ, फेरि चुनावमा जान्छ। यो राजनीतिक गणितीय म हिसाब किताब गरिरहेको छु, यो अलि सुसूचित पनि आम मानिसलाई होस् भनेर। यसले गर्दाखेरि यस्तो प्रतिनिधि सभा पुनर्स्थापित भएर राजनीतिक स्थिरता दिन्छ, नेपाली जनले सुख पाउँछन्। कोभिड-19 को यत्रो पीडासँग जनताको बारेमा वास्तवमा चिन्ता गर्नुपर्ने नेताहरू अहिले आफै मारामार जो गरिरहेको छ, जनताले भोलि माया गर्छन्, भोट दिन्छन्। यही पार्टी, यही नेता, यही सिस्टम, यही संविधान भनेको चाहिँ सुनको सुनजडितो भनेर बसिरहने स्थिति बन्छ र भने। एउटा कुरा के हो भने मैले भने नि निर्लज्जताको पराकाष्ठा भनिन्छ नि तपाईको। जुन संसदलाई यानी मान्छे अब के भनौँ भने हामी त यहाँ बसेका छौँ नि, तपाईँ कोट प्यान्ट लगाएर बस्नु भएको छ, म चाहिँ जवाहर कोट र चाहिँ सर्ट प्यान्ट लगाएर बसेका छौँ। अहिलेको अवस्था राजनीतिमा नेतृत्वकर्ताले यो सबै फुकालेर चाहिँ दौड लगाइसकेका छन्। तिनका अनुयायीले राजा साहब जय जयकार भनेर थाप्ली बजाउँदै अवस्था हो। यिनी कपडा पनि छैन तर कोहीले भन्दैन नाङ्गै घुमिया छन् भनेर चाहिँ त्यो स्थिति छ। यिनी जुन संसदलाई मृत्युशय्यामा पुर्याइदिने, जुन व्यक्तिले र जुन व्यक्तिका मन्त्रीहरूले भन्छन् यो पुनर्स्थापित भयो भने नैतिकताको आधारमा हामी यो सरकार छोड्नुपर्छ भन्ने नैतिकता गुमाइसके। जाल झेल र संविधानको गलत व्याख्या गरेर खरिद फरोख्त सेटिङ बेटिङ जे गर्नुपर्छ गरेर चाहिँ त्यसलाई त्यहाँसम्म पुर्यायो। जुन व्यक्तिले भन्छ मैले बाटो खोलिसके, 3 बमोजिम प्रधानमन्त्री बनिसके, अब चाहिँ विश्वास लिने कुनै मेरो परिवर्तित अवस्था छैन, राति पठाउँछ। बिहान 15 मिनट पहिलासम्म हामीले दावा प्रस्तुत गर्दासम्म चाहिँ अरू आउँछ भने हामी स्वागत गर्छौँ, बाटो खोलिदिया छौँ, शुभकामना दिन चाहन्छौँ। हामी पुग्दाखेरि कुन बाटोबाट छिर्नु भयो, कहिले चाहिँ निवेदन दिनुभयो थाहा भएन। त्यो चाहिँ अब
तपाईँले जुन भन्नुभएको छ भने एउटा चाहिँ मान्छेको निर्लज्जताको पराकाष्ठा हुन्छ, त्यो कुनै बाँकी रहेकै अवस्था छैन। अब रह्यो गणितको कुरा गर्छौँ भने मलाई जहाँसम्म लाग्छ माधव नेपाल र केपी ओलीको विवादको विषय भनेको 3 होइन, उहाँले कारबाहीको बारेमा बोल्नु भएको छैन। जेठ 3 गते मलाई जहाँसम्म लाग्छ पछिको अवस्थामा फर्किने भने यानि माओवादीको 23-24 जनालाई जुन उहाँले केन्द्रीय सदस्यमा मनोनयन गर्नुभयो, 203बाट 245-45 कि 41 बनाउनु भयो, त्योलाई स्वीकार गरेर उहाँले भन्नुभएको। मलाई लाग्छ यही दुईटा कुरामा चाहिँ सायद मलाई लाग्छ कुरा नमिल्ने उहाँहरूको अवस्था हो। अर्को कुरा के हो भने माधव मिल्न सक्दैन भन्ने तपाईहरुको त्यो एउटा कुरा म अगाडि भन्छु। र माधव नेपालले हामी जब अदालत गयौँ नि उनको के थियो भने अरू कुरामा सहमति हुन्छ, यो कुरामा सहमति हुँदैन। प्रतिगमन र संविधान र चाहिँ कानुन मिच्ने जुन काम भएको छ त्यो पार्टी भित्रैबाट भएकोले त्यसलाई सुधार गर्नुपर्छ भन्ने उहाँ र उहाँको टिमले खुलेआम प्रतिगमनकारी हुन्, यो संविधान विरोधी हुन्, गणतन्त्र र लोकतन्त्र विरोधी हुन् भन्ने अभिव्यक्ति त माधव नेपाल र उनका पक्षका आइरहेको अवस्था हो। अब चाहिँ गणितको कुरा गर्नुहुन्छ भने तपाईँ यो के क्लियर हुनुहोस् भने अहिलेको गणित अब जुन पुनर्स्थापित संसद हुन्छ त्यो स्वतः चाहिँ तपाईँको केपी ओलीको अगेन्स्टमा हुन्छ। जे जाल झेल, जे सेटिङ, जे बेटिङ गरे पनि त्यो उनको उसमा हुन्छ। अर्को कुरा के हो भने कुनै न कुनै बेला चाहिँ विभिन्न सङ्घर्ष गर्दा सधैँ सबैको जित हुन्छ भनेर त्यो पनि होइन। म एकदम क्लियर भन्छु, जुन उहाँले कानुन, उहाँ संविधान सबलाई आफ्नै अनुकूल बनाउँदै र चाहिँ सेटिङमा हिँड्दै जे पनि अब संसदको औचित्य समाप्त भयो, बिजनेस दिनु भएन, विघटन गर्नुभयो, विघटन पछि फेरि त्यसैमा गएर चाहिँ अब मै हो हजुर अब प्रधानमन्त्री म बाहेक कोही छैन भन्ने अब त्यसले केही भन्नु नै छैन, त्यसको कुनै अब एन्सरै छैन। तर जहाँसम्म मलाई लाग्छ जनताले अहिले हेर्नुहुन्छ भने तपाईँ पुरै देशभरिको नागरिकको कुरा गर्नुहुन्छ भने कोभिड महामारी जस्तो बेलामा राज्यलाई अनाहकमा आफ्नो इगोको कारण चुनावमा ढकेल्नु, आफ्नो इगोका कारण अब तपाईँको स्वास्थ्य सामग्री जस्तो बेलामा मान्छे अक्सिजन नपाएर मृत्यु शैय्यामा पुगेको, मृत्यु समेत भएको अवस्थामा पुर्याइदिनु, पहिलो डोज लिइसकेका भ्याक्सिन दोस्रो डोज उपलब्ध नगराउनु, यो महामारीका बेला पनि के काण्डै काण्ड चाहिँ तपाईँको स्वास्थ्यदेखि विभिन्नहरू देख्नु भनेको यो एकदमै तपाईँको सरकारको चाहिँ जनताप्रति एकदम उत्तरदायी नभएको र कुनै वास्ता नभएको भन्ने यो प्रमाणित गरिसकेको नालायकी हो, एकदम नालायकी हो। यसमा म छुटिहाल्छ कि तपाईँ बाँकेको पनि भएको हुनाले बाँकेमा धेरै नोक्सान भयो, त्यहाँका मानिस सर्वाधिक पीडित भए, तपाईँ जनप्रतिनिधि एज अ जिम्मेवारीको हिसाबले तपाईँले केही गर्नुभयो? मैले अब मेरो जुन आफ्नो जिम्मेवारी थियो भने जसरी स्वास्थ्य मन्त्रालय, प्रदेशका मुख्यमन्त्री, यहाँका स्वास्थ्य मन्त्री, प्रधानमन्त्री, इभन मैले चाहिँ बाँके जिल्लालाई स्वास्थ्य जुन अहिले यो अवस्था छ त्यसमा पटक पटक चाहिँ मैले आग्रह गरेँ कुनै पनि चाहिँ त्यहाँ कमी हुन नदिउँ। र मैले यो दोस्रो वेभ जुन आयो महामारीको त्योभन्दा पहिले लास्ट इयर पनि मैले 1.5 करोड रुपियाँ भेन्टिलेटरका लागि छुट्याएँ, तर स्थानीयताको चाहिँ व्यवस्थाका कारण उसले पैसा थियो नि तपाईँको पैसाहरू कोभिडमा चाहिँ खर्च गर्न सक्ने भनेर खर्च नभएको पैसा मैले दिएँ, उहाँहरूले पैसै माग गर्नु भएन, कोलनिकाबाट फ्रिज भएर गयो भेन्टिलेटरको। यो वर्ष पनि 45 लाख रुपियाँ भेन्टिलेटरका लागि मैले संसद कोषबाट छुट्याएँ। त्यो टेन्डर भइसकेको अवस्था तर अहिलेसम्म खरिद भएको अवस्था त्यो पनि अर्थात् तपाईँको प्रत्यक्ष रूपमा कसैले लाभ लिन सकेन त्यहाँ? होइन, म लाभ लियो। 50 लाख रुपियाँ मैले अक्सिजन खरिदका लागि संसद कोषबाट छुट्याएँ, त्यो चाहिँ खर्च भएको हो। अक्सिजनको आपूर्तिमा सहजताका लागि 50 लाख रुपियाँ खर्च भयो। 45 लाख लास्ट इयर पनि 1.5 करोड रुपियाँ भेन्टिलेटरका लागि दिएको कार्यान्वयन गर्ने हामी निकाय होइनौँ नि, हाम्रो पैसा त अहिले निर्णय गरेर पठाइदिने स्थानीय तहले चाहिँ कार्यान्वयन गर्ने अवस्था हो। लास्ट इयर पनि स्थानीय तहले कार्यान्वयन नगरिदिएको। उहाँहरूको के छ भने हामी पनि सरकार हो, यो सङ्घको योजना कार्यान्वयन गर्नुपर्छ भन्ने अवस्था छैन उहाँहरूको। यो इयर पनि 45 लाखको भेन्टिलेटरको टेन्डर भएको छ, अहिलेसम्म चाहिँ टेन्डर खोलिसकेको खरिद भएको छैन, 1 महिना जति बाँकी छ। त्यो अवस्था हाम्रो होइन। जसरी त्यहाँ कुरुवाहरूलाई खानाका लागि पनि चाहिँ हामीले पैसा उपलब्ध गराएका छौँ, अञ्जनी माता रसोई भन्ने त्यहाँ छ जो कि नगरपालिकाको पनि सहकारी त्यसमा छ, र त्यहाँका सबै पार्टी र नागरिक समाजको कन्ट्रिब्युसन छ। कुरुवाहरूलाई बाहिर होटल बन्द हुन्छ, खाना पाउँदैनन्, पैसा भएर पनि पाउँदैनन्, त्यही भएर चाहिँ स्वस्थ खाना खुवाउँ भनेर चाहिँ त्यसमा पनि हाम्रो सहयोग छ। र मलाई जहाँसम्म लाग्छ मैले व्यक्तिगत तौरमा लास्ट इयर चाहिँ तपाईँको लगभग 9000 घर मुलीलाई आफ्नो व्यक्तिगत पैसाबाट
दाल चामल र खाद्यान्न वितरण गरे, पुरै नेपालगञ्जलाई सेनिटाइज गर्ने काम गरियो, पुरै सुरक्षाकर्मीहरूलाई स्वास्थ्यकर्मीहरूलाई मास्क सेनिटाइजर लगायत पिपिई एम्बुलेन्स कर्मीहरूलाई पिपिई बाँड्ने काम त्यो आफ्नो निजी पैसाबाट, त्यो सांसद कोष पनि होइन, त्यो निजी पैसाबाट बाँड्ने कामहरू चाहिँ लास्ट इयर पनि गरियो, यो वर्ष पनि थोरै चाहिँ गरिएको हो। ठिक छ, बाँकेवासीले तपाईँले के गर्नुभयो त्यो हेरि पनि रहनु भएको छ, अहिले पनि हेरिरहनु भएको होला, त्यो उहाँहरूले बुझ्नुहुन्छ। म त्यहाँको बारेमा धेरै जानकारी छैन, मैले मेरो आफ्नो विषय भएको हुनाले मैले उठान गर्नुपर्ने विषय। म कार्यक्रमको ठिक अन्त्यतिर आएँ, 2 विषय मात्र एकदम छोटकरीमा बताइदिनुहोस् है, मसँग समय एकदम कम रह्यो। केन्द्रमा प्रतिनिधि सभा पुनर्स्थापित भयो भने शेरबहादुरजीलाई जोग मिलेछ भने प्रधानमन्त्री हुने, तपाईहरू केन्द्रमा मिलीभगतमा सरकार चलाउने, मिलिजुली सरकार चलाउने होइन, तपाईहरूको सबै मिलेर। अनि 2 नम्बर प्रदेशमा चाहिँ अब यो 4 जनालाई बर्खास्त गरेपछि अब त्यहाँ को सहभागी हुन्छन् बताइदिनुहोस् त, त्यो पनि क्लियर गरिदिनुहोस् त। 2 नम्बरको कुरा पहिला गरौँ भने त्यहाँ अब चाहिँ जुन केन्द्रमा गठबन्धन भनिएको छ त्यो अनुसार देशभरि गठबन्धनको अवस्था हो। त्यहाँ चाहिँ तपाईँको कामै नलाग्ने र गुटबन्दी गरेर हिँड्ने 4 जना सांसदहरूलाई बर्खास्त गरिएको हो मन्त्री पदबाट चाहिँ। अनि उहाँको सट्टा अब नेकपा माओवादी केन्द्रका र चाहिँ नेपाली काङ्ग्रेसले हिजै तपाईँको चाहिँ समर्थन रहेको भन्ने पत्र बुझाइसकेको अवस्था हो। उहाँहरूलाई अब एउटा साझा सरकारको रूपमा सर्वदलीय भनौँ न, लगभग अप्टिमम सर्वदलीय भनौँ, प्रदेशको पुरै सहमतीय सरकार चाहिँ निर्माण अवस्थामा छ, त्यो हुन्छ। र दोस्रो कुरा चाहिँ यो केन्द्रको कुरा गर्नुहुन्छ भने मिलीभगत या मिलिजुली भन्ने होइन, हाम्रो के हो भने एउटा प्रतिगमनकारी, एउटा संविधान मिच्ने, कानुन मिच्ने, लोकतन्त्र समाप्त पार्ने, गणतन्त्र समाप्त पार्ने, यो देशलाई चाहिँ अब यो व्यवस्था नै खराब हो भन्ने जनतामा एउटा चाहिँ अहिले अवस्था सृजित गरिसके नि यो सरकारले। तपाईँको यो लोकतन्त्रै खत्तम हो, यो गणतन्त्रै खत्तम हो, व्यक्तिले गर्दा चाहिँ सिस्टममाथि प्रहार हुन थालेकोले त्यो सिस्टमलाई फेरि सिस्टम चाहिँ खराब होइन व्यक्ति खराब हुन्छ भन्ने प्रमाणित गर्नका निम्ति चाहिँ यो गठबन्धन निर्माण भएको। त्यो अलोकतान्त्रिक कदम चाल्ने, असंवैधानिक कदम चाल्ने, गणतन्त्र विरोधी, लोकतन्त्र विरोधी र संविधान विरोधी व्यक्तिलाई पदच्युत गर्नुपर्छ भन्ने उद्देश्यका तहत हामीले एक ठाउँमा विपक्षी गठबन्धन निर्माण गरेका छौँ। ओलीजी पदच्युत हुनु भएन भने के गर्ने? सङ्घर्ष गर्ने, चुनावमा भाग लिने कि नलिने? यो चाहिँ तपाईँको अहिले जुन अवस्था हो नि, यो चुनाव हुने अवस्था होइन। केपी ओलीले भयो कथम भयो भने होइन, कसरी हुन्छ सर? तपाईँले कथमको कुरा होइन, हामी चुनावबाट भाग्न खोजेका होइनौँ। एउटा चाहिँ तपाईँको प्राकृतिक हुन्छ, एउटा अप्राकृतिक हुन्छ भन्ने शब्द, अब त्यो मैले त्यो धेरै कडा त्यसमा टिप्पणी गर्न चाहँदैन। केपी ओलीले 2 पटक अप्राकृतिक तरिकाले चाहिँ तपाईँको प्रजनन गराउन खोजिया छ। हामी डेमोक्रेटमा बिलिभ गर्छौँ भने प्राकृतिक रूपमा चुनावमा भाग लिन भन्ने प्रत्येक राजनीतिक दल भाग्न पाउँदैन, भाग लिनै पर्छ चुनावमा, ऊ चाहिँ राजनीति गर्छ भने। तर प्राकृतिक र अप्राकृतिकको कुरा हो, संवैधानिक कि असंवैधानिक चाहिँ। यो महामारीका बेला जनतालाई अहिले चाहिँ चुनावमा हामी भाग लियौँ भने अब त गतिविधि सुरु गर्नु पर्यो, के हुन्छ अवस्था? दोस्रो चुनाव हुन अहिले डिक्रिज हुने अवस्था छ, कोरोना चाहिँ पेसेन्टहरू, त्यो त इन्क्रिज वाक्कै हुन्छ। इन्डियाको हालत तपाईँले हेर्नुभयो, चुनावमा खटिएका चुनाव कर्मीहरू कम्तीमा 10,000 बङ्गाल लगायत चाहिँ प्रदेशमा खटिएका चुनाव कर्मीहरूको मृत्यु हुन पुग्यो नि तपाईँको कोभिडबाट। कतिजना चाहिँ सहभागी चुनावमा मृत्यु हुन पुग्यो। त्यो कारण के थियो भने यो कोभिडलाई, महामारीलाई निम्तो दिनु हो, आऊ हामीलाई प्रहार गरौँ भन्ने अहिलेको बेलामा। अहिले त भ्याक्सिन लगाउनु पर्ने हो, अहिले त कोभिडबाट चाहिँ प्रत्येक नागरिकलाई कसरी सुरक्षित राख्न सकौँ भने त्यो अवस्था हो नि। किन यो विघटन गर्नु पर्यो पुनः चाहिँ? त्यो अवस्था होइन अहिले चाहिँ तपाईँको। अनि 1 मिनटमा सक्नुहोस् है त, मसँग समय नहुँदै पनि एउटा मौका लिइहालेँ। ओलीजीले निरन्तरता पाउनुभयो प्रतिनिधि सभा पुनर्स्थापित भएपछि पनि, या प्रतिनिधि सभा पुनर्स्थापित नहुँदाको स्थितिमा चाहिँ के गर्ने निष्कर्षमा तपाईँहरू हुनुहुन्छ त? तपाईँहरू काङ्ग्रेस देउवा पक्ष अथवा काङ्ग्रेसै भन्नुहोस् न, समग्रमा ऊ विभाजित छैन, माधव पक्ष, अनि तपाईँहरू चाहिँ के गर्नुहुन्छ? एउटा कुरा के क्लियर हुनुहोस् भने तपाईँको अदालतमाथि हामीलाई विश्वास छ। जुन 76 बमोजिम दावा प्रस्तुत गरेको हो भने आधार प्रस्तुत गर्न भनेको हो। आधार भनेको 149 जना त्यहाँ गयौँ र 146 जना अदालत नै पुगिसकेका हौँ सशरीर हामीहरू चाहिँ। अब त्यो 76 बमोजिम आधार प्रस्तुत भएको कारणले शेरबहादुर देउवालाई अदालतले स्टे नै दिनुपर्छ या आदेश नै दिनुपर्छ चाहिँ राष्ट्रपतिको नियुक्ति जुन छ नि त्यो सम्बन्धमा। किनकि परीक्षण गर्ने आधार चाहिँ तपाईँको कहाँ हो भने
सदनभित्र हो भन्ने दिन्छ र मलाई जहाँसम्म लाग्छ अदालतले रिस्टेट पनि गर्छ र दावालाई चाहिँ सही पनि ठान्छ। 149 कसरी पुग्छ भने माधव नेपालजीहरूलाई भोलि रिस्टेट भएको खण्डमा ओलीजीले अर्को एक्सन गर्नुहुन्छ, उहाँहरू चट, अनि तपाईँहरूको पक्ष त्यो अर्को अप्ठ्यारो स्थितिमा छ, अनि कसरी हुन्छ? कुनै अप्ठ्यारो अवस्था होइन नि सर, संसद पद चाहिँ च्वाइट कसैको हुँदैन। तपाईँ यो कुरा क्लियर हुनुहोस्। संसदीय दलको नेताले सांसद हटाउन सक्दैन? कसरी हटाउन सक्छ सर? तपाईँको राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्था छ नि, उहाँहरू व्हिप उल्लङ्घन गर्नु पर्यो नि। तपाईँको व्हिप उल्लङ्घन गरेको 27मा अनुपस्थित भएको उहाँले त त्यो फुकुवा गरिसक्नु भएको छ। होइन, भोलिका दिनमा विश्वासको मत दिनुपर्ने स्थिति हुन्छ। विश्वासका मत दिइसकेपछि त च्वाइट गर्न पाइयो नि, पहिले त च्वाइट गर्न पाइएन नि। म सांसद हुँ, जसरी अहिले दलीय र निर्दलीय कुरा उठाउँदैछ, म सांसद हो, मेरो पार्टीले व्हिप लगाइदियो म माथि, तपाईँ यसको पक्षमा उभिनुपर्छ। म उभिएन भने त मेरो मत त अवैधानिक हुँदैन नि, मेरो मत वैधानिक हुन्छ। मैले गरेको कार्यको सजाय मलाई पार्टीले दिन सक्छ। तर संसदीय दल सम्बन्धी व्यवस्था अनुसार त सांसद पार्टीको व्हिप उल्लङ्घन, पार्टीको नियम, पार्टीको आन्तरिक विधान विपरीत गर्नलाई निकालिदिहाल्छ नि। निकालिदिन्छ भने उहाँको खाली हुन्छ भने सङ्ख्या पनि त घट्छ नि। त्यसकारण सम्भव छ। सङ्ख्या घटे पनि हामी नेतृत्व हामी बनाउँछौँ। 125 पुग्ला, 126 पुग्ला, तै पनि बनाउन सकिन्छ। 125 पुग्ला भने त 111 जना त छँदैछन्, 12 जना तपाईँको पुर्याउन सकिन्छ। हस्, बहुत धन्यवाद छ है तपाईँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मोहम्मद इस्तियाक राई, जनता समाजवादी पार्टीका नेता। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ।